नमस्कार, म कविराज ऋषि। कार्यक्रम कृषि बसमा यहाँलाई स्वागत छ। हामी कृषि प्रधान देशका नागरिक। कृषिका विषयमा धेरै सरकारले गरेको छ, सरकारले पूर्वाधार विभिन्न खडा गरेको छ, तर पनि कृषि क्षेत्रलाई अझ समृद्ध बनाउन सकिएका छैन र कृषकका विषयमा के कस्ता सवालमा हामीले विषयवस्तु उठान गरेपछि सरकारलाई सहयोग पुग्छ र कृषकलाई पनि सहयोग पुग्छ, यिनी विषयमा रहेर हामी कुराकानी गर्छौँ। जस्तो आज हामी कृषि बहसमा कृषिको आधुनिकीकरण, कृषिलाई यान्त्रिकरण कसरी गर्न सकिन्छ, कृषिका पूर्वाधार भनेका के हुन्, यिनी विषयमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रका प्रमुख प्रकाश कुमार सञ्जेलज्यू, त्यसै गरी कृषि अर्थशास्त्री तुलसी गौतमजी हुनुहुन्छ। उहाँ दुवैजनालाई म कृषि बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार। प्रकाशजी, जस्तो सरकारले कृषिका क्षेत्रमा निकै धेरै पूर्वाधारहरू खडा गरेको छ र कृषि क्षेत्रमा पूर्वाधार भन्नाले केलाई बुझाउँछ? कृषि क्षेत्रको पूर्वाधार भन्नाले अहिले बृहत रूपमा उत्पादन पूर्व खडा गरिने पूर्वाधारहरू, त्यसै उत्पादनको क्रममा आउने पूर्वाधारहरू र उत्पादन पश्चात आवश्यक पूर्वाधारहरूलाई समग्र रूपमा बुझिन्छ। यसमा मुख्यतया अहिले हामीले विशेष गरी जोड दिएको चाहिँ उत्पादन पश्चातका पूर्वाधारहरू, खास गरी बजार पूर्वाधारहरू, जसमा चाहिँ कृषि बजार स्थल आफैमा हुन्छ, त्यस्तै भण्डारणको लागि कोल्ड स्टोर जस्ता पूर्वाधारहरू र त्यस्तै प्रशोधनका लागि चाहिने विभिन्न पूर्वाधारहरू, त्यसमा चाहिँ मेसिन औजार उपकरणहरू पनि पर्छन्। यी लगायत समग्रमा भन्दाखेरि उत्पादन पूर्व, उत्पादनको क्रममा र उत्पादन पश्चात एउटा समग्र मूल्य श्रृङ्खलामा आवश्यक पर्ने समग्र पूर्वाधारहरूमा नै अहिले नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यसको प्रवर्धन र विकासमा जोड गर्दै गरेको अवस्था छ। त्यो सरकारी पूर्वाधारहरू तयार गरिसकेको अवस्था छ। तुलसीजी, के देख्नुहुन्छ? यी पूर्वाधारहरू तयार भएका छन्? अब यो बजारको पूर्वाधारको चाहिँ कुरा गरौँ। पहिले अब कृषि उत्पादनमा सिँचाइ हो पूर्वाधार भनेको, त्यसपछिबाट चाहिँ बिजुली हो, चाहिँ लिफ्ट इरिगेसनहरू चाहिँ गर्ने यस्ता यस्ता खालका चाहिँ अब सिँचाइहरू पनि अब तथ्याङ्क हेर्ने हो भने केही देखिन्छ, तर चाहिँ वास्तविकमा फिल्डमा चाहिँ त्यति पुग्न सकेका छैन। सधैँ चाहिँ हाम्रो चाहिँ जब 8 लाख 9 लाख हेक्टरमा मात्रै चाहिँ धान खेती चाहिँ सिन्चित अवस्थामा चाहिँ धान रोपाइँ गर्न सकिएको छ। अरू चाहिँ आकाशे पानीको भर पर्नु पर्यो छ। अनि किसानहरू कहाँ गयो? अब किन तरकारी नलगाएको भन्दाखेरि अब पाखो जग्गा चाहिँ धेरै छ हाम्रो पहाडी भूभागमा, सिँचाइ नै छैन भनेर भन्छ, जसको मुखमा पनि सिँचाइ नै चाहिँ छ। त्यसो हुँदा चाहिँ यो पूर्वाधार चाहिँ एउटा सिँचाइ चाहिँ एकदम प्रारम्भिक कुरो भयो। त्यसपछि मल खाद बिउ भन्ने कुरा पनि अर्को चाहिँ निस्किया छ। यो मलमा हामीले रासायनिक मललाई किन जोड दिइरहेका छौँ? अब यो राज्यले पनि बुझ्ने कुरा हो। अहिले चाहिँ फेरि चाहिँ अब अर्ग्यानिकतिर पनि मल सरकारले चाहिँ नीति गरेको छ, प्रवर्धन गर्न चाहिँ लागेको छ। त्यसो हुँदा चाहिँ यो मल बिउको पनि अब ठाउँ हेरेर, लोकेसन हेरेर त्यहाँबाट चाहिँ त्यहीँको लागि चाहिँ सुहाउँदो खालको चाहिँ बिउ उत्पादन गर्नुपर्ने हो। त्यो किसिमको चाहिँ बिउमा पनि हामी चाहिँ कमी छौँ। बाहिरबाट लिएर आएको चाहिँ बिउ चाहिँ कहिले उत्पादन हुन सक्दैन, कहिले मिल्दैन, कहिले टाइममा मिल्दैन, त्यस्तो चाहिँ भइरहेको छ। पहाडमा रोकिदिनु हजुर होइन। अस्ति नै एकपल्ट चाहिँ यहाँ ठुलो इस्यु आएको थियो। अब कैलाली कालीकोटतिर चाहिँ त्यो तलको खोजमा चाहिँ धान निकै राम्रो भयो, अनि फल्दै फलेन। यसको कारण के भने उचाइको चाहिँ कमीले गर्दाखेरि चाहिँ उचाइ बढी भयो भन्ने कुरा आयो। यसले गर्दाखेरि चाहिँ यो बजारको पूर्वाधार भन्नाले मात्रै उत्पादनको पूर्वाधारमा यिनीहरू आए। अनि बजारमा चाहिँ अब हामीले चाहिँ बाटोघाटो सबभन्दा चाहिँ बाटो नभइकन त अब त्यो बोकेर ल्याउन पनि सकिँदैन। त्यसपछिबाट चाहिँ अब कतिले ल्याउने त सबैले चाहिँ त्यो डोको बोकेर ल्याउन त सक्दैनन्, धेरै टाइम लाग्छ बजारसम्म पुर्याउन। त्यस हुनाले चाहिँ हामीले चाहिँ नेपाल सरकारले चाहिँ सङ्कलन केन्द्रको चाहिँ अवधारणाहरू चाहिँ लिएर आयो र त्यो सङ्कलन केन्द्र चाहिँ ठाउँ ठाउँमा चाहिँ बन्दै गए। यसमा अलिकति मैले त्यो बनेको पनि छन्, तर प्रयोगमा कतिपय ठाउँमा आएको पनि छैन। होइन, बन्दै गए र प्रयोगमा आएको छैनन्। तर मैले यस थोरै पृष्ठभूमिसहित भन्न चाहन्छु। यो 2030 सालको उत्तरार्धतिर चाहिँ अर्थात् 2030 सालको हाराहारीमा चाहिँ पहिलो चाहिँ उसमा चाहिँ हामीले चाहिँ धान चावल निर्यात गर्थ्यौँ मोरिससमा। इभन इन्डियामा चाहिँ हामीले 30,000 टन चाहिँ हामीले चाहिँ धान गरेका छौँ। थाइल्यान्डमा ठाउँ ठाउँमा चाहिँ धान चाहिँ निर्यात गर्थ्यौँ हामी 1980 सम्म। त्योभन्दा पहिले चाहिँ धान चावल निर्यात कम्पनी भन्ने एउटा खुलेको थियो र
त्यतिखेर चाहिँ त्यो धान चामल निर्यात कम्पनीलाई चाहिँ सघाउ पुर्याउनलाई चाहिँ सरकारले चाहिँ यो झापाको बिर्ता मोडमा बढी धान हुने त चाहिँ बिर्ता मोड मोरङ सुनसरी सर्लाही तराईको क्षेत्रमा पूर्वी तराईको क्षेत्रमा बढी धान हुने हुनाले बिर्ता मोडमा झापाको बिर्ता मोडमा सुनसरीको दुहबीमा अनि यो लाहानको चाहिँ लाहानमा सिराहाको लाहानमा यस्ता यस्ता ठाउँमा चाहिँ ठुला चाहिँ धान खरिद गर्ने चाहिँ भनेर बजारका पूर्वाधारहरू चाहिँ खलाहरू स्टोर गर्ने ठाउँहरू चाहिँ बने। त्यसपछिबाट चाहिँ हाम्रो बल्ल चाहिँ सङ्घ अलिकति चाहिँ पूर्वाधार चाहिँ यसरी बजारमा चाहिने रहेछ भन्ने महसुस चाहिँ त्यहाँबाट चाहिँ सुरु भयो। तर तिनी चाहिँ पछि धान चामल निर्यात कम्पनी पनि बन्द भयो। अब चामल निर्यात हुन छोडेपछि तिनी प्रयोगविहीन अवस्थामा भए र त्यो बेलामा चाहिँ हामी काम गर्ने हुनाले त्यसमा चाहिँ तरकारीमा चाहिँ हामी चाहिँ सिफ्ट गऱ्यौँ तिनीहरूलाई। त्यसमा चाहिँ त्यो तरकारीको अनुकूल गराउन पर्छ भनेर त्यहाँबाट चाहिँ त्यो त्यस्तो किसिमको चाहिँ तरकारीको लागि चाहिँ उपयुक्त खालको चाहिँ पूर्वाधारहरू चाहिँ निर्माण चाहिँ हुँदै गए र बिचबिचमा चाहिँ अब एकीकृत ग्रामीण विकास परियोजनाहरू भन्ने त्यस्ता त्यस्ताहरूले चाहिँ ठाउँ चाहिँ सङ्कलन केन्द्रहरू चाहिँ बनाउन थाले, फाटफुट्ट बनाउन थाले। तर चलेनन् त्यो मतलब भएन। अब आयोजना छन् जाने चल्यो, त्यसपछिबाट चाहिँ त्यो तरकारी पनि छैन, बिउपल पनि छैन, किसानले त्यो प्रविधि पनि पहुँच पुगेको थिएन। त्यस्तै अब त्यसपछि कहिले किरा लाग्यो त्यहाँबाट त्यसको उपचार पाउँदैन, गाउँमा जेटिए छैन भनेर भन्छ। त्यसपछि डिस्करेज जस्तो चाहिँ भएर छोडेको चाहिँ हामीले चाहिँ देख्छौँ। व्यवहारिक रूपमा चाहिँ हामीले चाहिँ गाउँमा गएर चाहिँ हेर्ने हो भने किसानले चाहिँ त्यही गुनासोको चाहिँ गर्छन् र बजार छैन भनेर भन्ने। अनि त्यसपछिबाट चाहिँ यो 53 सालदेखि 56 सालसम्म संयुक्त राष्ट्रसङ्घीय चाहिँ यो साना बजार पूर्वाधार विकास आयोजना भन्ने एउटा चाहिँ आयोजना चाहिँ लागू भयो। त्यसले चाहिँ 19वटा ठाउँमा चाहिँ सङ्कलन केन्द्र र ठुल्ठुला बजारलाई सङ्कलन केन्द्र अनि त्यो सङ्कलन केन्द्रलाई चाहिँ बजारसँग चाहिँ जोड्नुपर्छ भनेर बजारका चाहिँ पूर्वाधारहरू चाहिँ तयार गर्यो। जस्तै चाहिँ अब चाहिँ यो भन्ने हो भने पोखरामा चाहिँ चल्यो, ठुलो चाहिँ बजार हो। त्यस्तै बुटवलमा, त्यस्तै नारायणघाटमा, त्यस्तै सङ्कलन केन्द्रको चाहिँ यो ठुल्ठुला बजार भयो भने सङ्कलन केन्द्रमा चाहिँ अब यो धनुषाको चाहिँ ढल्केबार, लालबन्दी, नवलपुर जस्ता ठाउँहरूमा, यस्तै हाम्रो चाहिँ धादिङको चाहिँ धुसा, चरौती यस्तै अनि 5 खाल यस्ता ठाउँमा चाहिँ सङ्कलन केन्द्र बनेर त्यहाँबाट बजारसँग चाहिँ आबद्ध हुन थाल्यो। र 45-46 सालमा चाहिँ कालीमाटी चाहिँ तरकारी बजार भनौँ न, तरकारी फलफुल तथा बजार विकासको चाहिँ बजार स्थापना भएपछि त्यहाँ चाहिँ त्यससँग चाहिँ सङ्कलन केन्द्रहरूको चाहिँ सम्बन्धन चाहिँ गर्न थालियो। त्यसमा चाहिँ अब टिस्टुङ पालुङको चाहिँ तरकारी पनि आउन थाल्यो। यसरी गर्दाखेरि चाहिँ त्यहाँ एउटा चाहिँ आवश्यकताले गर्दाखेरि चाहिँ पूर्वाधारहरू चाहिँ ठाउँमा चाहिँ विकास गर्दै गए। र यो सकिएपछि एकबाट चाहिँ यो कस्तो भइदियो भने यो हुँदै थियो चाहिँ बजारमुखी उत्पादनमा चाहिँ हामीले जोड दिन थाल्यौँ। नेपाल सरकारको चाहिँ नीति कृषिमा चाहिँ बजारमुखी उत्पादन हुनुपर्छ। तरकारी हामीले चाहिँ भारतबाट चाहिँ आयात गरेका थियौँ, तरकारी खानुपर्छ, त्यसमा चाहिँ अब आफै चाहिँ उत्पादन गरौँ, बढी यसमा चाहिँ फाइदा छ, छिटो हुर्कने, 3 महिनामा 2.5 महिनामा चाहिँ तरकारी तयार हुन्छ। त्यसमा चाहिँ बजारमुखी उत्पादन, यसको भाउ पनि छ, बजार पनि बढ्दो छ भनेर चाहिँ ठाउँमा चाहिँ बढी जाने बजारमुखी उत्पादन गर्ने भनेर त्यो लहलैमा चाहिँ ठाउँमा चाहिँ कृषि प्रसारहरूको कार्यक्रमहरू सञ्चालन गरियो। र कृषि प्रसारको कार्यक्रमलाई चाहिँ टाइप गर्नलाई चाहिँ सँगसँगै चाहिँ यो सङ्कलन केन्द्रहरू पनि जिल्ला कृषि विकास कार्यालयहरूलाई पहिले 2 लाख रुपियाँ दिइन्थ्यो, पछि चाहिँ 5 लाख रुपियाँ चाहिँ अनुदान एउटा सङ्कलन केन्द्रको लागि चाहिँ दिन थालियो। त्यसले गर्दाखेरि चाहिँ निकै सङ्कलन केन्द्रहरू चाहिँ बने। त्यो के हो त भने बजेट सक्ने चाहिँ किसिमको पनि देखियो। यहाँले અહીં चाहिँ यसो सङ्केत गर्नु हो, तर कति ठाउँमा राम्रो उपयोगमा पनि आएको छ, कति ठाउँमा प्रयोगविहीन बनायो, सकियो। र चाहिँ किन बोलेन, किन चलेन भनेर भन्दाखेरि कोही अपाइक पर्यो, कोही चाहिँ अब चाहिँ किसान खास उत्पादन क्षेत्र एकतिर छ, अनि बजारको चाहिँ अब सङ्कलन केन्द्र बनाउने बेला त तछाड मछाड हुने, त्यो बजेट ल्याउने, अब कहाँ बनाउने भन्दाखेरि चाहिँ जग्गा कहाँ पाइन्छ, त्यहाँबाट कसैले फेरि होइन विकास त मेरो ठाउँमा हुनुपर्छ भनेर भन्ने। अब यस्तैले गर्दाखेरि चाहिँ
ठाउँ ठाउँमा बने र तिनी विषयमा अहिले आउँला हजुर यो समग्र विषयमा। जस्तो ठिक छ। सञ्जय सर, नेपालको ठुलो जनसङ्ख्या कृषिमा निर्भर हुँदाहुँदै पनि आधुनिक प्रविधि र यान्त्रिकरणसँग जोड्न नसक्दाखेरि युवा विदेश पलायन भइरहेका छन्। यो जनशक्तिलाई व्यावसायिक कृषिमा जोड्न के गर्नु पर्ला, कस्ता पूर्वाधारहरू खडा गर्नु पर्ला? एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो यहाँले र यहाँको प्रश्नमा नि उत्तरहरू पनि थियो। हामी कृषिलाई नाफामुखी सम्मानजनक एउटा पेसाको रूपमा हामीले त्यसलाई परिभाषित गर्न सक्नु पऱ्यो। त्यसको लागि अहिले यहाँले भनेकै यहाँको प्रश्नमै थियो बजार मात्रै होइन समग्र कृषि पूर्वाधार विकास र यान्त्रिकरण यो दुईवटाको माध्यमबाट नै हामीले कृषिमा लागत घटाउने र यसलाई चाहिँ नाफामुखी बनाउने र यसलाई चाहिँ अन्तर्गत सम्मानजनक पेसाको रूपमा व्यवसाय विकसित गर्न सक्यो भने हामीले जुन विदेशिरहनु भएको युवाहरूलाई स्वदेशमै रिटर्न गर्न सक्ने अवस्था हुन्छ। त्यही तथ्यलाई एक्जामिन गर्दै अहिले यहाँले मैले जुन कार्यालयलाई प्रतिनिधित्व गर्छु कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र भनेर अहिले यो पछिल्लो नयाँ पुनर्संरचनाको क्रममा यिनी दुईवटा मुख्य महत्त्वपूर्ण कामहरू कृषि पूर्वाधार विकास जुन अघि मैले भने उत्पादन पूर्व उत्पादनको क्रममा र उत्पादन पश्चात अघि हाम्रो तुलसी सरले धेरै कुरा क्लियर गर्नुभयो। त्यसमा हाम्रो पूर्वाधारको कुरा गर्दाखेरि सिँचाइ र कृषि सडकको कुराहरू पनि सँगसँगै आउँछ। तर अब विडम्बनापूर्ण अवस्था के छ भने हामीसँग ग्रामीण कृषि सडक डोलीडार भनेर होइन ग्रामीण कृषि सडक विभागमा छुट्टै उसको म्यान्डेटेड छ। हामीसँग प्रत्यक्ष त्यसले होइन समन्वय गर्न सकेको अवस्था छैन। त्यसै गरी महत्त्वपूर्ण हाम्रो एउटा इनपुट गर्नुमा रहेको इरिगेसनको पार्ट छ, सिँचाइको पार्ट। त्यसमा हाम्रो सिँचाइ विभागले हेरिरहेको छ, जहाँ चाहिँ अघि तुलसी सरले सङ्केत गर्नुभयो जहाँ हाम्रो उत्पादन क्षेत्रहरू छन्, कमान्ड क्षेत्रहरू छन्, पकेट क्षेत्रहरू छन्, त्यहाँनिर सिँचाइ पूर्वाधारहरू पर्याप्त मात्रामा विकसित हुन सकेको छैन। जहाँ हामीले कृषिलाई व्यवसायीकरण खोजिरहेका छौँ त्यहाँनिर चाहिँ पर्याप्त सिँचाइको पूर्वाधारहरू विकास हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि हामीले आशातीत रूपमा कृषिलाई अलिकति औद्योगिकरण अथवा यान्त्रिकीकरण आधुनिकीकरण गर्न नसकेको अवस्था एकातिर छ। अब म यहाँले सोधेको प्रश्नमा आउँदै गर्दाखेरि यी दुईवटालाई हामीले लिङ्क गर्ने र कृषिलाई एउटा सम्मानजनक पेसाको रूपमा विकसित गर्ने नाफामूलक, किनभने नाफा नभएसम्म अहिले हामी देख्छौँ युवाहरूको के हुन्छ भने हामी छिटोभन्दा छिटो अलिकति क्यास रिलाइज गर्न सक्छौँ होइन। जस्तो हामी अमेरिका युरोप या अन्य खाडी मुलुकमा किन गइरहेको छ भने त्यहाँनिर जति बढी श्रम गऱ्यो त्यो अनुसारको चाहिँ हामीले रिटर्न पाइरहेका हुन्छौँ। तर हामीले चाहिँ कृषिमा हाम्रो अलिकति लेबर इन्टेन्सिभ छ होइन। यसमा अहिले मेकानाइजेसनको अहिले विकास हुने क्रममा रहेको छ। तर यद्यपि हामीले परिकल्पना गरे जस्तो गरी अहिले औद्योगिकरणले फड्को मारिसकेको अवस्था छैन। त्यस कारणले चाहिँ जति हामीले चाहिँ लेबर इन्टेन्सिभ कम गर्न सक्छौँ र त्यसलाई चाहिँ लागत घटाउनु, त्यसपछि के हुन्छ भने यो नाफामूलक गर्न जान्छ। र यही अहिले यहाँको प्रश्नको सन्दर्भमा फेरि पनि आउँदाखेरि यो दुईवटालाई सँगसँगै लिएर गएर मात्रै कृषिको आधुनिकीकरण र व्यवसायीकरण रूपान्तरण गर्न सक्छौँ। त्यसैलाई चाहिँ कृषिमा समृद्धि र समग्र मुलुकमा पनि समृद्धि र सुखी नेपालीको नारा अगाडि हामी चरितार्थ गर्न सक्छौँ। यो दुईवटा कम्बाइन गऱ्यौँ भने हामी समृद्ध नेपाल सुखी नेपालीलाई नारालाई कृषिले पनि सहयोग पुर्याउन सक्छ। एक्ज्याक्टली। र त्यही परिकल्पना अनुरूप यो निकाय गठन भएको छ। यसले चाहिँ बिस्तारै त्यो अनुसारको कामहरू सुरु गर्ने क्रममा रहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। हस् सर, यो जस्तो कृषि विकास रणनीति परिलक्षित गरेर कृषि विकासको दर हासिल गर्नको लागि कृषि व्यावसायीकरण गर्नुको साथै कृषि बजार व्यवस्थापन गर्नलाई के गर्नु पर्ला, के देख्नुहुन्छ हजुर? कृषि विकास रणनीतिले चाहिँ नि अब त्यहाँ कुरा त धेरै छन्, तर भएका अब हाम्रो एकदम राम्रो एड्रेस गरेका छ। हाम्रो बजार स्थलहरू नभएका होइनन्, सङ्कलन केन्द्रहरू पनि नभएका होइनन्। हाम्रो हाट बजारहरू चाहिँ ग्रामीण स्तरमा चाहिँ त्यो खुलेका हाट बजार पनि त्यो वास्तवमा कृषिलाई चाहिँ सघाउ पुर्याउने नै हुन्थ्यो। त्यसमा चाहिँ ठुलो चाहिँ सङ्कलन चाहिँ तरकारी चाहिँ सङ्कलन हुन्छ। त्यहाँबाट चाहिँ यो मुख्य बजारमा चाहिँ त्यहाँ ट्रक चाहिँ आउँछन्। जस्तै चाहिँ मैले यो महोत्तरी जिल्लाको चाहिँ लक्ष्मीनिया भन्ने ठाउँमा चाहिँ एउटा चाहिँ त्यो हाट बजारमा पुगेको थिएँ र त्यहाँको चाहिँ तरकारी चाहिँ त्यो सबै चाहिँ त्यो उता ट्रक राखेको छ, उता चाहिँ त्यो सब होलसेलमा चाहिँ उनीहरूले चाहिँ खरिद गरिराख्नु। यसरी चाहिँ राम्रो पक्षहरू चाहिँ त्यहाँ धेरै ठाउँमा छ। त्यस्तै चाहिँ ढल्केवारमा चाहिँ छ त्यो तरकारी चाहिँ कोही कहाँलाई लैजाने भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि पूर्वाधारसँग चाहिँ सङ्कलन केन्द्रहरूको पनि टाइअप छ। र अब यहाँले सोध्न खोजेको चाहिँ कुरा के अरे अलिकति मैले थोरै डेभिड भने जस्तो बजार व्यवस्थापन गर्नलाई कृषि विकास रणनीतिले चाहिँ के भनेको छ भने नयाँ सिर्जना गर्ने ठाउँमा कहाँ आवश्यक पर्छ त्यहाँ त्यो ठाउँमा बजार बनाउने र भएकालाई सुधार गर्ने एकदम राम्रो कुरो चाहिँ गरेको छ। कृषि विकास रणनीतिमा चाहिँ त्यहाँ हेर्नुभयो भने भएका बजारको चाहिँ सुधार चाहिँ गर्ने भन्ने। भएका बजारको सुधार भनेको भने तरकारीको चाहिँ प्रकृति नाशवान हुन्छ।
जस्तै चाहिँ अब भन्यो दाल दलहनहरू तोरीहरू अब अरू चाहिँ कृषिको चाहिँ अलि फरक पर्छ। त्यसले गर्दाखेरि त्यही किसिमको चाहिँ स्टोरेजहरू चाहिँ सुविधाहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ राख्न पर्ने हुन्छ। त्यो किनभने त्यो आज गएर आजै चाहिँ बिक्री हुन्छ भन्ने पनि होइन। फेरि यो तरकारीहरू प्याज लसुनहरू जति आइरहेको छ यसलाई चाहिँ हामीले स्टोर चाहिँ गर्न सक्ने किसिमको एउटा एकीकृत रूपमा बजारको पूर्वाधारभित्र चाहिँ अब यिनीहरू पनि पर्छन्। कोही चाहिँ 1 हप्ताको लागि चाहिँ मात्र राख्न सकिने किसिमको होला, कोही चाहिँ 2 महिनाको लागि राख्न सकिने होला। त्यो किसिमको चाहिँ प्रकृति कृषि उपजको चाहिँ प्रकृति हेरेर पूर्वाधार चाहिँ बजारका चाहिँ पूर्वाधारहरू चाहिँ बनाउनुपर्छ। त्यसमा चाहिँ यो बजारको चाहिँ पूर्वाधारमा चाहिँ सुधार गर्ने, भएका बजारलाई सुधार गर्ने र नयाँ चाहिँ बजार बनाउने एउटा यो कुरा छ। अनि अर्को चाहिँ मैले इम्पोर्टेन्ट महत्त्वपूर्ण चाहिँ पाटो देखेको भएका चाहिँ होलसेल थोक बजारसँग चाहिँ यो सङ्कलन केन्द्रहरूसँगको चाहिँ मार्केट सञ्जाल भनेको बजारको चाहिँ सञ्जाल चाहिँ जोड्ने, वास्तवमा चाहिँ कुन बजारमा कहाँबाट चाहिँ सामान आउँछ भन्ने चाहिँ त्यो चाहिँ एउटा लिङ्केज भन्ने त्यसको सम्बन्ध चाहिँ गर्ने, बजार सञ्जाल चाहिँ विस्तार गर्ने भनेर यो कृषि विकास रणनीतिले स्पष्टसँग चाहिँ भनेको छ। त्यसमा यो चाहिँ अहिलेलाई यही नै अलिक उपयुक्त चाहिँ हो। किन हाम्रो बजार सम्बन्धन चाहिँ त्यो सङ्कलन केन्द्रले कालीमाटी नै बेच्नुपर्छ भन्ने त छैन। जस्तै 5 खालकोले चाहिँ कालीमाटी नै बेच्नुपर्छ भन्ने छैन, तर उसले चाहिँ पोखरामा पनि गएर बेच्न पाउनु पर्यो। तर चाहिँ 2-4वटा चाहिँ होलसेलहरू चाहिँ ठुल्ठुलोसँग उनीहरूको चाहिँ सम्बन्धन गरिदिइसक्यो भने कहाँ चाहिँ भाउ सस्तो छ, कहाँ चाहिँ बढी चाहिँ ओरिएर चाहिँ भाउ सस्तो भएको छ, कहाँ चाहिँ अभाव छ, त्यो चाहिँ बजार सूचना हेरेर बजार सूचनाको चाहिँ आधारमा त्यो तत्कालै चाहिँ त्यो मिनटमा हुन्छ। त्यहाँ यातायात यो ढुवानी पनि यो बजार पूर्वाधारमा चाहिँ यो ढुवानी यो साधन पनि चाहिँ पूर्वाधारभित्र पर्छ, रेफ्रिजरेटेड फ्यान भन्छ। यो कृषिमा व्यवसायीकरण र कृषि बजारमा सोध पहुँच र कृषि इन्जिनियरिङमा साथै जैविक प्रविधिहरूको अवस्था कस्तो देख्नुहुन्छ तपाईँको क्षेत्रमा, के देख्नुहुन्छ त्यहाँ? यो जस्तो अब मैले अघि कतिपय कुरा मैले पहिला पनि भने पूर्वाधार विकास यो यन्त्रीकरणको चाहिँ अब हामी यसमा अगाडि बढ्नुको विकल्पै छैन। यसको महत्त्वको बारेमा यहाँ प्रकाश पारिनु जरुरी नै छैन। त्यसैले अब यसमा चाहिँ जस्तो अब यहाँ जैविकको कुराहरू गर्नुभयो, यो चाहिँ अब अघि हाम्रो तुलसी सरले रासायनिक मलको प्रश्नहरू पनि जोड्नुभयो। अब अहिले हामीले यहाँ धेरैजनाको जिज्ञासा पनि हुन्छ, नेपाल सरकार एकातिर प्राङ्गारिक कृषि भनिरहेको छ, एकातिर अर्कोतिर चाहिँ रासायनिक मल अनुदान चाहिँ हामी अहिले करिब 9 अरब रुपियाँ रासायनिक मलमा अनुदान दिइरहेको छौँ। तर यो अब यसमा अहिले प्याराडक्स भयो, अलिकति यो मेल खाएन भन्ने आम यहाँ मिडियाकर्मीको पनि छ र आम कृषकहरू पनि छ। यसमा मेरो व्यक्तिगत विचारमा चाहिँ के हो भने अहिले हामी यसमा धेरै दुविधा होइन। अब तत्काल अहिले हामीले प्राङ्गारिक भनेर चाहिँ जान सक्ने अवस्था होइन। यो हाम्रो लङ रनमा होइन, दीर्घकालमा चाहिँ हाम्रो वे चाहिँ त्यही हो होइन। हामीले तय गरेको बाटो चाहिँ बिस्तारै प्राङ्गारिकमै जैविकतिर जाने हो। र अहिले त हामीलाई होइन, हामीले नेपाल सरकारले 5 वर्षमा उत्पादन दोब्बर गर्ने एउटा लक्ष्य लिएको छ। त्यो चरितार्थ गर्ने सन्दर्भमा रासायनिक मलको पनि एउटा छुट्टै महत्त्व छ। यसलाई चाहिँ अब यो त्यसलाई अहिले हामी रासायनिक मलको पनि प्रवर्धन गर्छौँ, तर हामीले प्राङ्गारिकतर्फ पनि हाम्रो अहिले यहाँले यदि एक्टिभिटीहरू हेर्नुभयो भने प्राङ्गारिक कृषि प्रवर्धनमा हामीले एउटा छुट्टै माननीय मन्त्रीजीको अध्यक्षतामा एउटा ठुलै कार्यदल बनेर त्यसको रिकमेन्ड पनि गरिसकेको छ। एउटा प्राङ्गारिक कृषि प्रवर्धन बोर्डको त्यहाँ सिफारिस भएको छ, एउटा छुट्टै निकाय हामी कृषि विभागमा प्रस्ताव गरिरहेको अवस्था छ र बिस्तारै हामी प्राङ्गारिकमा जान्छौँ। तर अहिले हामी आजको आवश्यकता र अहिले हामी तत्कालीन 2-4 वर्ष चाहिँ अघि यहाँ उठाउनु भएको थियो होइन, खाद्यमा हामी अब पहिला निर्यात तुलसी सरले पनि कुरा उठाउनु भयो, पहिला हामी निर्यात गर्थ्यौँ भन्ने कुराहरू आयो। तर त्यो बेला अहिले परिवेश फरक छ। हाम्रो उत्पादकता घटेको छैन, उत्पादकता हाम्रो जनसङ्ख्याको कुराहरू ट्रेन्ड हेर्नुभयो भने होइन, त्यतिखेर हामी 1 करोड समथिङको हाराहारीमा, अहिले हामी 3 करोडको हाराहारीमा छौँ, 3 गुणा बढेको छ होइन। खाने मुखहरू बढेका छन्, त्यसले गर्दाखेरि तर उत्पादकता हामीले हेर्नु त्यतिखेर हाम्रो सायद हामी 2 भन्दा कमको उत्पादकतामा थियौँ धानको, अहिले हामी करिब 4 को 3.56 को हाराहारीमा पुगेका छौँ भने चाहिँ हामीले उत्पादकता घटेको त्यो। तर हामी मेन कुरा चाहिँ क्षेत्रफल कुरा, हामी कृषि योग्य भूमि त बढेको छैन, त्यो हामी हेर्न सक्छौँ। हरेक दिन घटिरहेको छ। अब यहाँको मूल प्रश्नमा आउँदाखेरि चाहिँ यो सन्दर्भमा हाम्रो स्कोप झन् बढेर गएको छ। कृषि पूर्वाधार विकासको, इन्जिनियरिङको, इभन अब तपाईँ जैविक प्रविधि पनि भन्न सक्नुहुन्छ होइन, अर्ग्यानिक एग्रिकल्चरको पनि स्कोप बढेरै गएको छ। तर त्यो के हो भने यसको मतलब अब हामीले रासायनिक मल या रासायनिक इभन विषादीकै कुरा पनि होइन, प्रयोगै बन्द गरेर जाने सक्ने अवस्था पनि बिस्तारै कम गर्न सक्छौँ। एक्ज्याक्टली। र अहिले हामी इभन विषादीकै कुरा गर्दाखेरि त्यसको हामी सेफ युजको कुराहरू गरिरहेका छौँ होइन, प्रयोगै नगर्ने भन्ने पनि अहिले हामी नयाँ रोग किराहरू आइरहेका छन्। eben तपाईँ अमेरिकन फल आर्मीको कुराहरू छन् जसले चाहिँ क्षणभरमै हाम्रो चाहिँ बालीहरू ड्यामेज गर्न सक्छ, मकैमा यसको हेबोकको रूपमा
आउने सम्भावना देखिएको छ। अनि यस्तो अवस्थामा हामीले विषादीको सेफ प्रयोगलाई प्रवर्धन गर्ने हो र लङ रनमा भने दीर्घकालमा चाहिँ हामी प्राङ्गारिक हुँदै जाने हो। र यस क्रममा चाहिँ अहिले फेरि पनि यहाँको मूल प्रश्नमा आउँदाखेरि चाहिँ यो मेकानाइजेसनको चाहिँ निकै ठुलो स्कोप छ। यसमा युवाहरूलाई आबद्ध गर्न सक्यो भने मात्रै हामीले यो कृषिलाई अलिकति नाफामुख बनाउन सकिन्छ। र एडिएसको पनि अहिले तुलसी सरले भन्नु एडिएसको मूल मर्मसँग जोड्दाखेरि पनि 4वटा मुख्य पिलरहरू छन्। त्योमध्ये 2वटा पिलरहरू छन् कम्पिटेटिभनेस इन्क्रिजिङ कम्पिटेटिभनेस भनेको छ, उत्पादन बढाउने कुराहरू छ र प्रफिटेबल कमर्सियलाइजेसन भनेको छ, नाफामुखी व्यवसायीकरण। यो 4वटा मध्ये 3वटा अर्को गभर्नेन्सको कुरा छ। 3वटा मूल हाम्रो पिलरहरूमा चाहिँ मेकानाइजेसन र हाम्रो यो पूर्वाधार विकासको चाहिँ निकै ठुलो महत्त्वपूर्ण भूमिका यसमा रहेको छ। यहाँले भन्दै गर्दाखेरि जस्तो जमिनको कुरा आयो नि, तपाईँहरूको कृषि एउटा मन्त्रालय अन्तर्गत छ अनि जमिन एउटा मन्त्रालय अन्तर्गत छ, त्यहाँ चाहिने पूर्वाधार सिँचाइ एउटा मन्त्रालय अन्तर्गत छ। यसरी यो बिचमा तालमेल नमिल्दाखेरि पनि अलिकति हामीले उठाउन खोजेको मूल मुद्दा नै हो। यी कृषिहरू जल होइन, जमिन र हाम्रो चाहिँ कृषि भनौँ यसका चाहिँ इनपुट्सहरू यी सबै एक ठाउँमा नआएसम्म यसको चाहिँ एकीकृत रिजल्ट भनौँ इन्टिग्रेटेड रिजल्ट हामी प्राप्त गर्न सक्छौँ। अहिले हामी जस्तो अब कृषिमा उत्पादकको हामी अब आयातमुखी भयौँ, हामीले कृषिकोमा त खर्बौँ कुरा आएको छ। अब 30-40 अर्बको चामल मात्रै आयात गऱ्यौँ भन्छौँ नि, त्यो के छ त्यसलाई आइसोलेसन हेर्न मिल्दैन। कृषि चाहिँ एउटा होइन मल्टिडाइमेन्सनल विषय हो। यसका अरू आयामहरूलाई अलग राखेर हामीले जस्तो जमिनको कुराहरू बढाउने त कुरै छैन, भएकाहरू पनि हामी प्लटिङ र विभिन्न नाममा हामी गुमाउँदै गइरहेका छौँ होइन। हामीले भएको कृषि योग्य जमिनलाई बचाउन सकिरहेको अवस्था छैन। सिँचाइमा हामीले अघि हामीले भन्यौँ पकेट क्षेत्र र सिँचाइ पूर्वाधारलाई एउटा ठाउँमा ल्याउन अनि सिङ्क्रोनाइज गर्न सकिरहेको अवस्था छैन। अब ग्रामीण कृषि सडकको कुरा पनि हाम्रो डोमेनभन्दा बाहिर छ होइन। यसमा चाहिँ अब अलिकति अन्तर सरकारी निकायको समन्वय भने चाहिँ यो सबै कुराहरूलाई एउटै प्याकेजमा राखेर हेऱ्यौँ भने समग्र रूपमा हाम्रो उत्पादकत्व के छ अथवा कृषिको विकास कसरी भइरहेको छ भनेर हामीले केही एनालाइसिस गर्न सक्छौँ। तर अहिले जुन होइन कृषि क्षेत्रको उत्पादन अपेक्षाकृत भएन या हामीले आयातमुखी मात्रै भयो भन्दाखेरि चाहिँ अलिकति न्याय नभएको जस्तो देखिन्छ। त्यो यान्त्रिकरणको कमीले गर्दा पनि जस्तो अलिकति उत्पादनमा कमी त आएको नै हो। जस्तो तपाईँहरूलाई एउटा मानव कुनै पूर्वाधार खडा गर्नु पऱ्यो, त्यहाँ पकेट क्षेत्र बनाउनु पऱ्यो, त्यो क्षेत्रमा सिँचाइ कुलो लैजानलाई सिँचाइ मन्त्रालय अन्तर्गत जानु पर्यो, सिँचाइसँग समन्वय गर्नु पर्यो। साना सिँचाइहरू साना सिँचाइको कुराहरू हाम्रै मन्त्रालय अन्तर्गत हुन्छ। तर बृहत रूपमा कमान्ड एरिया तपाईँको 1 हेक्टर 2 हेक्टर 5,000 हेक्टर हुन्छ। तर हामी त एउटा अहिले बृहत उत्पादन क्षेत्र पकेटको कुराहरू गरिरहेका छौँ नि होइन। जस्तो अहिले भनौँ न अहिले समन्वय सहकारी भइरहेको छ मन्त्रालयहरूसँग, जस्तो जति हुनुपर्यो त्यो अब भइरहेको महसुस भएको छैन अहिले। त्यसैले त जस्तो अहिले यो पुनर्संरचना अहिले हामी निकायहरू पुनर्संरचना गरिरहेका छौँ होइन, फेरि पनि गरिरहेको छ दोस्रो पटक। यो अब हाम्रो अलिअलि सङ्केतमा गइसकेपछि अलिअलि ऊ भएको छ, यो काममा प्रभावकारी हुन सकेको छैन, ढिलासुस्ती भएको छ, के छ कस्तो छ? समन्वयको अभाव त हामीले अब महसुस गरिएकै कुरा हो। सङ्घ प्रतिष्ठानीय तहको बिचमा कृषि विकासको लागि जुन समन्वय संविधानले परिकल्पना गरेको छ होइन, सहअस्तित्व समन्वय र होइन अन्तर सम्बन्धको परिकल्पना जुन संविधानले गरेको छ त्यसलाई व्यवहारमा चरितार्थ गर्नको लागि अलिकति केही नीतिगत कुराहरू अस्पष्टताहरू र अहिले यो पछिल्लो समायोजनपछि अलिक कर्मचारीहरूको बिचमा जुन अलिकति यो अलग सरकारमा हामी गएको भन्ने किसिमको मनोवृत्ति छ त्यसले गर्दा अलिक समस्या परेको छ। अब अहिले एउटा सङ्घ प्रतिष्ठान तह बिचको चाहिँ अन्तर सम्बन्ध प्रवर्धन गर्न एउटा विधेयक संसदमा छ, त्यसले सायद अलिकति क्लियर गर्ला। अथवा अहिले हामीलाई तथ्याङ्कहरू लिन पनि अप्ठ्यारो परिरहेको अवस्था छ। जस्तो अब मुलुकभर धान रोपाइँको प्रतिशत हामीले निकै मुस्किलले कम्पाइल गरेर लियौँ। अब भोलिको दिनमा हामीले धान उत्पादनको अवस्था कस्तो हुन्छ भनेर प्रोडक्सन गर्दा पनि हामीले त स्थानीय तहहरूबाट कलेक्सन पहिला सिधै आउँथ्यो भने अहिले विभिन्न चरण गरेर आउनुपर्ने पनि भयो। त्यसले गर्दा अलिकति समस्या चाहिँ परेको अवस्था छ। के देख्नुहुन्छ हाम्रो गौतम सर, यस्तो त्यो समस्या भएको हो या कर्मचारीहरूको काम गर्ने मनोवृत्ति त्यस्तो उ भएर हो कि संहिता गइसकेपछि कर्मचारीहरूमा हामीलाई त्यहाँ गइसकेपछि के जस्तो हुन्छ नि जस्तो ओडाबाट आउनु पऱ्यो, नगरपालिका आउनु पऱ्यो, गाउँपालिका त्यस्तो हुँदै आउँदाखेरि ढिलासुस्ती भएको के देख्नुहुन्छ? मैले अहिले यो सङ्घीयता भनौँ अब जुन गाउँपालिका अब झन् सिंहदरबारको चाहिँ सरकार चाहिँ स्थानीय सरकारमा चाहिँ गइसकेपछिको चाहिँ त्यो अस्ति 1-1.5 महिना पहिले चाहिँ म सिन्धुलीमा चाहिँ गएर एउटा गाउँपालिकामा एउटा चाहिँ अत्यन्त नजिक बसेर त्यहाँको चाहिँ जेटिएले चाहिँ काम गरेको चाहिँ हेरेँ, प्रोग्रामहरू बन्ने तिनीहरू बिचरा तिनीलाई केही पनि थाहा छैन, धेरै चाहिँ त्यो सपोर्ट पनि छैन, तिनीहरू करारमा छन्। अब एउटा योग्यता नै छैन। दरबन्दी चाहिँ हेर्ने भने अधिकृत र चाहिँ त्यहाँबाट चाहिँ प्रास नाप्रासहरूको चाहिँ दरबन्दी छ। बिचरा त्यो फुच्चीले एउटा चाहिँ त्यो
18 महिने जेटिएले चाहिँ पास गरेकाले कति चाहिँ त्यो ठुलो योजना बनाउन सक्ला, के गर्न सक्ला, त्यो एउटा चाहिँ ठुलो कुरा छ। र अहिले चाहिँ हाम्रो प्रकाशजीले पनि राम्रो कुरा ल्याउनुभयो, एउटा समन्वयको कुरा चाहिँ यो वास्तवमा खड्किरहेको छ। तर गाउँपालिकामा गएपछि समन्वय आफै हुने भयो, किन त्यसले त गाउँपालिकाले सिँचाइको पनि काम गर्छ, तरकारीको पनि काम गर्छ, सङ्कलन बजारका पूर्वाधारकोहरू पनि कुरा गरेका छ, स्टोरको पनि कुरा गरेका छ। अहिले चाहिँ यिनीहरूलाई मेन्डेट भएको हुनाले केही वर्षलाई यो हामीले चाहिँ अल्मो लिन पर्ला, त्यो बिग्री कुरा हो। तर त्यस्तो चाहिँ दोधारी चाहिँ हुँदैन सक्दैन, एउटा इच्छा शक्ति चाहिँ हुनु पर्यो। र गाउँपालिकामा अथवा स्रोत केन्द्रहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ गाउँपालिका नगरपालिकामा सबै ठाउँमा दरबन्दी राख्नुपर्छ भन्ने कुरो छैन। घुमन्ते टोली हुन्छ कि एउटा चाहिँ बलियो बलियो चाहिँ टोलीहरू चाहिँ त्यो विज्ञहरूको चाहिँ टोली राखेर तिनीहरूले चाहिँ परामर्श दिने, त्यो गाउँपालिकाहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने, सरसल्लाह दिने, त्यस्तो चाहिँ गर्न सक्यो भने यो सिँचाइको यो भूमि सुधारको चाहिँ जग्गाको भन्ने चाहिँ हुँदैन। त्यस्तो किसिमको चाहिँ त्यो एउटा चाहिँ विज्ञ टोली चाहिँ सबैतिरको चाहिँ कन्स्ट्यान्ट अथवा बाधा अडचन आउने बित्तिकै त्यसले चाहिँ समाधान गर्न सक्ने त्यस्तो खालको चाहिँ एउटा स्थानीय निकायमा सबल टोली चाहिँ अन्तर मन्त्रालयको चाहिँ सम्बन्धन गर्ने खालको चाहिँ राख्न सकियो भने एउटा यो हुन त यो मैले बोल्दाखेरि अब यो नीतिगत कुरा जस्तो हुन्छ, अब यो कति कुरा यो बहसमा जान सक्छ। तर अहिले मैले यहीँ बसेर तत्कालमा सोच्दाखेरि मैले यस्तो चाहिँ सोचेँ। हस्, त्यसो सञ्जय सर, हामीले कृषिमा यान्त्रिकरण गर्दैछौँ अथवा गरिरहेछौँ, यस्तो बेला बाहिरी सहयोगहरू लिन्छौँ नि, जस्तो अस्ति हाम्रो मन्त्रीज्यू र अमेरिकाको बिच एउटा सहमति भएको छ यान्त्रिकरण गर्ने विषयमा। अनि त्यस्तो बेला के गर्न सकिन्छ हामीले बाहिरी सहयोगहरू कृषिमा लिने? अब कृषिमा बाहिरी सहयोग भने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा वैदेशिक सहयोगको मात्रा उल्लेख्य नै छ। 20-30% चाहिँ हाम्रो टोटल बजेटकै भने वैदेशिक सहयोग रहेको छ। तर मेरो विचारमा अहिले फन्ड अथवा पैसा मात्रै समस्या होइन। अब हामीलाई उपलब्ध कतिपय बजेटहरू अधिकांश 20% हाराहारीमा हामी बजेट हाम्रो फ्रिज भइरहेको छ होइन। त्यसकारण मेरो विचारमा यो पैसा नभएर या आर्थिक कारणले होइन, एक्ज्याक्ट, बरु हाम्रो परिवेश सुहाउँदो यन्त्र उपकरणहरूको विकासमा हामीले जति गर्नुपर्ने त्यो गर्न सकिरहेको छ। उदाहरणको लागि हामी अहिले होइन, हामी खास गरी पुरुषहरू विदेश जाने क्रम तीव्र छ। फेमिनाइजेसन अफ एग्रिकल्चर भन्छ, अलिक महिलाहरूले बढी गर्नु, त्यसमा चाहिँ उहाँहरूलाई सुहाउँदो कृषि प्रविधिहरू, कृषि यन्त्रहरूको विकास हामीले कम गर्न सकेका छौँ। र भारत वा अन्य मुलुकमा बनेका उपकरणहरू, औजार उपकरणहरू, यन्त्रहरू, नयाँ नयाँ मेसिनरी इक्विपमेन्ट्सहरू हामी एज सच ल्याइरहेछौँ होइन। हामीले त्यसलाई यहाँ ल्याएर एसेम्बल पनि गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि के हुन्छ, उहाँहरूको परिवेश सुहाउँदो यन्त्र उपकरणहरू हाम्रो परिवेशमा कतिपय फिट नभएको हामीले धेरै हाम्रो हामीलाई त पहाडमा, हिमालमा, तराईमा अलग अलग किसिमका पूर्वाधारहरूको विकास गर्नुपर्ने छ यन्त्र उपकरणहरू। त्यो अनुसार हामीले गर्न नसक्दाखेरि र हामीले भित्राएका यन्त्र उपकरणहरूमा सामान्य समस्याहरू आउँदाखेरि पनि हामीले हाम्रा यहाँ त्यो किसिमको होइन मर्मतको लागि या इन्जिनियरिङको लागि त्यस्तो दक्ष जनशक्ति नहुँदाखेरि हाम्रो एउटा त पैसाहरू विदेशी रहेको छ, अर्को चाहिँ हामीले यहाँनिर चाहिँ हाम्रो ती प्रयोग उपकरणहरू एकपटक प्रयोग हुने र त्यसलाई चाहिँ बिग्रिएपछि सानोतिनो चिजहरू बिग्रिँदाखेरि पनि पुनः प्रयोगमा नआएर थन्किरहेको हाम्रो अवस्था हामीले धेरै देखेका छौँ। त्यसै कारण अहिले म जुन निकायमा कार्यरत छु, हाम्रो यो निकायको प्रयास के छ भने एउटा त हाम्रो भौगोलिक परिवेश अनुसारको कृषि यन्त्र उपकरणहरू हामीलाई कस्तो आवश्यक हो त्यसको चाहिँ एउटा स्ट्यान्डर्ड स्तरीकरण गर्ने र अर्को चाहिँ त्यस्ता यन्त्र उपकरणहरूको मर्मतको लागि चाहिँ दक्ष जनशक्तिहरू, कालीगढहरू भन्छौँ, उहाँहरूको विकासमा जोड गर्ने। यसरी चाहिँ हामी अगाडि बढेको छौँ। खास गरौँ जस्तो कतिपय स्थानमा सरकारले लगानी गरेको छ, जस्तो हाते ट्र्याक्टरहरू दिन्छ कृषकलाई, कृषकले के गर्ने भने एकपटक प्रयोग गर्छन्, सरकारले दिएको भन्ने हुन्छ, त्यसपछि त्यो रुखमुनि फालेको पनि भेटिन्छ। त्यसमा राज्यको पैसा लगानी खेर गएन र? त्यति साह्रै नगरौँ एकपटक भने। अब उहाँले हाम्रो प्रकाशीले यसको उत्तर दिइसक्नु भएको छ। वास्तवमा चाहिँ त्यो किसिमको चाहिँ मेकानाइजेसन हाम्रो यान्त्रिकरण गर्ने हो भने त्यो मर्मत सम्भार चाहिँ ठुलो चाहिँ हुन्छ। त्यो गाउँकै मान्छेहरूलाई चाहिँ त्यो ड्राइभरहरूलाई चाहिँ मर्मत सम्भार पनि प्रारम्भिक रूपमा चाहिँ कृषकले अपनत्वको लिएन होइन, अपनत्व लिने गराउनलाई चाहिँ तिनीहरूलाई सम्मानित रूपमा चाहिँ राख्न सक्नु पर्यो। र यो काम चाहिँ अहिले चाहिँ यो गाउँपालिका अथवा नगरपालिकामै वास्तवमा चाहिँ मैले त्यो सिन्धुदरबार गाउँमा भनेर भन्ने कुरा के हो त भनेर भन्दाखेरि त गाउँमा चाहिँ इक्विप गर्ने हो भने त्यहाँ चाहिँ धेरै काम हुनसक्छ। किनभने हाम्रो खेतीपाती गर्ने चाहिँ गाउँमै हो, बजारमा होइन। त्यहाँका विज्ञहरू पनि चाहिँ यहाँबाट चाहिँ
ठुला बडा जाने भयो यहाँ पढेर लेखेका जाने पठाउने त्यहाँ टिक्ने नटिक्ने, त्यसले गर्दाखेरि जाने त्यहीँको जाने मान्छेहरूलाई नै मध्यम स्तरको जाने जनशक्ति, प्राविधिक जनशक्ति जानेमा बढी जोड दिन पर्यो तयार गर्नलाई। चाहे मर्मतमा जाने लगाउने, युवा पुस्ताहरूलाई जाने त्यसरी जाने लगाउने हो भने, त्यस्तै भैँसी पालन भयो, प्रशोधनको कुरा भयो, अब यस्ता कुराहरू जाने अलिक धेरै जाने रोजगारका जाने क्षेत्रहरू जाने गाउँमा जाने धेरै जाने देख्न सकिन्छ र कतिले जाने अब गरेकै पनि छन्। अब मैले एउटा जाने सेमलारमा जाने यो इजरायलबाट जाने फर्केर आएका जाने 2-3 जना भेटेको थिएँ। तिनीहरूले चाहिँ अब खेतीपाती एउटा 5 कट्ठा 10 कट्ठाको मात्रै गरेर अब यति लाख रुपियाँ कमाएँ, उति लाख रुपियाँ कमाएँ भनेर जाने त्यहाँ भन्छन्। हामीले अलिकति कुरा धेरै गर्छौँ, तर वास्तवमा चाहिँ खास किसान भएर हामी चाहिँ काम नगर्ने र खालि अनुदानमुखी चाहिँ हामी चाहिँ हुने, प्रक्रियागत हुने। सरकारले पनि अब एउटा चाहिँ गरेको छ हामीले चाहिँ बजेट बढाउँदैमा चाहिँ हुन्छ भनेर चाहिँ त्यो धारणा राख्ने। तर मेकानाइजेसनको नाममा पनि मैले अब यो गोर्खाको त्यो च्याङ्ली टारमा चाहिँ त्यो जाँदाखेरि घ्यालचोकतिर जाँदाखेरि चाहिँ त्यहाँ जोत्न लागेको देखेँ। अनि खेतमा त त्यो राम्रै काम गर्यो, बारीमा चाहिँ पाखो बारीमा चाहिँ त्यो ढुङ्गान बारीमा चाहिँ काम गर्न सकेन। त्यसले गर्दाखेरि फेरि गोरु नै चाहियो भनेर चाहिँ त्यहाँ भनेको थियो। अनि त्यो ढुङ्गानमा चाहिँ जोड्दाखेरि चाहिँ त्यो अब फाली चाहिँ भाँचिने, अब त्यो फेरि कहाँ धेरै महँगो पनि भयो भन्ने पनि छ। त्यसले गर्दाखेरि सबै राम्रा पक्ष नै छन् भन्ने कुरा पनि छैन, केही कमी कमजोरी हो, त्यसलाई चाहिँ सुधार गरेर ठाउँ परिस्थिति मेकानाइजेसन त्यही ठाउँ अनुसार जाने को जाने सुविधा जाने गर्न सक्ने हो भने नहुने होइन, राम्रो छ। अब अरू ठाउँमा भइरहेको छ। हस्, धन्यवाद। जस्तो यता हाम्रो सनी सर, कृषि क्षेत्र आफ्नो जोखिमपूर्ण नै हो। जस्तो हाम्रो जस्तो बिना पर्याप्त पूर्वाधार मुलुकमा जोखिम त देखिन्छ। यो जोखिम न्यूनीकरण गर्नलाई के गर्नु पर्ला, के देख्नुहुन्छ यहाँले? अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो यहाँले। एकदमै जोखिमपूर्ण छ, त्यसैले नै अब यसमा लगानी पनि अलिकति अपेक्षाकृत आउन सकेको छैन। हामी त भन्छौँ हामी ठुला घरानाहरूले होइन कृषिमा लगानी अहिले हुनु त अहिले अब हाम्रो बुद्ध इयरदेखि लिएर गोल्डल्यान्ड समूहको पनि अलिक अर्ग्यानिक एग्रिकल्चरमा अलिकति लगानीहरू बिस्तारै आउने क्रममा रहेको छ। तर तथापि जुन हामी ठुला बिजनेस हाउसहरू, कर्पोरेट हाउसहरूको चाहिँ जुन एक्सपेक्ट गरिरहेका छौँ, त्यो एउटा आउन नसक्नुमा के भने एउटा यो प्रफिटेबल बिजनेस हो भनेर अथवा नाफामुलाको यसमा छिटो रिटर्न आउँछ भनेर चाहिँ त्यो आश्वस्त हुन नसक्नु एउटा कारण हो। त्यसको एउटा अर्को मेन कारण चाहिँ फेरि यो रिस्क यससँग जोडिएको यसको जोखिमको कुराहरू यहाँ महत्त्वपूर्ण। अब यसलाई चाहिँ हामीले अहिले नेपाल सरकारले बाली तथा पशुपन्छी बिमा प्रिमियमको व्यवस्था त हामीले गरेका छौँ। अब अलिक पशुपन्छीतर्फ अलिकति उल्लेख्य मात्रामा अगाडि बढे तापनि कृषितर्फ चाहिँ हामीले अपेक्षा गरे अनुसार यसले गति दिन सकेको छैन। तर यसलाई यो चाहिँ अब यसमा समस्या के थियो भने यो उत्पादनमा आधारित थिएन होइन। यो के हुने जस्तो पशुपन्छीतर्फ चाहिँ के हुन्छ भने उहाँहरूको चाहिँ जति उत्पादन आउने हो त्यसको आधारमा बिमा गरिन्छ। हामी कहाँ चाहिँ त्यो लागतको आधारमा थियो, त्यसले गर्दाखेरि अलिकति किसानहरू, कृषक उद्यमीहरू यसमा कम आकर्षित हुन्थ्यो। अहिले हामीले धेरैवटा बाली वस्तुहरूमा यसको चाहिँ आउटपुट बेस्ड होइन, प्रतिफलमा आधारित अथवा चाहिँ आउटपुट बेस्ड प्रिमियम इन्सुरेन्सको सुरु गर्न लाग्छौँ। एउटा मेन जोखिमलाई न्यूनीकरण गर्ने भनेको, एभोइड गर्ने भनेको एउटा यो बिमा नै हो। र अरू चाहिँ अब सूचना प्रविधिको कुराहरू छन् होइन। अहिले हामीले अर्ली वार्निङ सिस्टमहरू पनि हाम्रो सुरु गरेका छौँ, मोबाइल एप्सदेखि लिएर अन्य विभिन्न माध्यमहरूबाट जस्तो डिजास्टरहरू होइन, सम्भावित हाम्रो मौसम प्राकृतिक प्रकोपहरूबाट बचाउनको लागि चाहिँ पूर्व सूचनाहरू दिने कुराहरू सुरु गरेका छौँ। किसानहरूको लागि नै होला यो, किसानले कसरी हेर्न सक्छन् त्यो एप्समा, कसरी के प्रयोग गर्छ? होइन, अब उहाँहरूको लागि एकदमै युजर फ्रेन्डली एप्सहरू छ। अब अहिले विभिन्न निकायबाट हाम्रो कृषि सञ्चार तथा प्रशिक्षण केन्द्र छ, त्यस्तै हाम्रो एउटा जलवायु परिवर्तन सम्बन्धी हेर्ने एउटा पिपिसिआर भन्ने प्रोजेक्ट छ। उहाँहरूले चाहिँ अलग अलग किसिमको एप्सहरू, कतिपय हाम्रो अफलाइन पनि छन् भनेको एकपटक तपाईँ डाउनलोड गरेपछि त्यसलाई फेरि नेट एक्सेस चाहिँदैन भनेपछि, र उहाँहरूलाई चाहिँ उहाँहरूको मेसेज बक्समा हामीले अब मानिलिउँ न अब मौसम लगातार पानी पर्नेवाला छ अथवा मौसम चाहिँ यो आलुमा डडुवाको लागि चाहिँ यो उपयुक्त मौसम छ, त्यस कारण चाहिँ विषादी प्रयोग गर्ने वा त्यसको लागि चाहिँ अरू उपयुक्त उपायहरू अपनाउनुहोस् भन्ने टाइपको मेसेजहरू उहाँहरूको इनबक्समा जाने गरी हामीले एउटा मोबाइल ग्रिड पनि खडा गरेको अवस्था छ। कृषि विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अन्य आयोजनाहरूको समन्वयमा त्यस्तो एप्सहरू एउटा त उहाँहरूले अनलाइन एक्सेस पनि गर्ने कुराहरू छ, अर्को उहाँहरूलाई मेसेजमा इनबक्समै दिएर पनि त्यस्तो सूचनाहरू हामीले प्रवाह गर्ने गरेका छौँ। मेरो विचारमा जोखिम न्यूनीकरण गर्नलाई बिमा र सूचना प्रवाहहरू नै मेजर मुख्य आधारहरू हुन्। हस् गौतम, जस्तो हामी कार्यक्रमको अन्तिममा छौँ, कृषि क्षेत्रमा सरले भने जस्तै
लगानी अहिले पछिसम्म भएको छ, विभिन्न ठुला कम्पनीहरू आउँदैछन् भन्नुहुन्छ। जस्तो बोइङहरूले एउटा घर बनाउनलाई, गाडी किन्नलाई लगानी गर्छ, तर कृषि क्षेत्रमा लगानी गर्दा के देख्नुहुन्छ यहाँको एकदम लामो अनुभव छ नि यो क्षेत्रमा? एक त यिनीहरूको चाहिँ यो लगानीकर्ताहरूको पनि चाहिँ यो अनुभवै छैन, कृषि बुझ्दै बुझेका छैनन्। यही पनि अस्ति चाहिँ म यो जुन लघुवित्तहरू भन्ने चाहिँ गाउँ गाउँमा चाहिँ मैले गएर चाहिँ देखेँ र तिनीहरूले चाहिँ त्यो लघुवित्तहरूले त्यो समूह गठन गरेर त्यहाँबाट चाहिँ 18%मा चाहिँ तरकारीमा चाहिँ लोन दिएका रहेछन् र कतिले चाहिँ तिर्न नसकेर एउटा लघुवित्तबाट चाहिँ तिर्न नसकेपछि अर्को लघुवित्तमा गएर पैसा तिर्ने, यसै गर्दाखेरि चाहिँ झन् डुबेका छन्। त्यसैले गर्दाखेरि यो प्रकृतिसित चाहिँ यहाँ लड्न पर्ने, त्यसले गर्दाखेरि अर्को चाहिँ जीवन एउटा बिमाको चाहिँ उहाँले कुरा ल्याउनुभयो। जस्तै चाहिँ अब म स्याङ्जामा चाहिँ यो प्याक्टको चाहिँ प्रोग्राममा चाहिँ 73 सालमा चाहिँ 7 रोपनी जग्गामा चाहिँ एउटाले चाहिँ ठुलो तरकारीको चाहिँ खेती गरेर चाहिँ 3-4 लाख रुपियाँ चाहिँ यो सिजनमा मैले भित्राउँछु भन्ने बेलामा बजारमा अब 2-3 दिनपछि टिप्छु भन्ने बेलामा हेल स्टोन अथवा असिना पर्यो र उसको म गएरै मैले चाहिँ फोटो पनि लिएर आएको थिएँ। त्यहाँबाट चाहिँ खिचेँ। अब ऊ चाहिँ पुरपुरामा हात ओढेको थियो। त्यसले गर्दाखेरि त्यहाँबाट यसरी यो जोखिम न्यूनीकरण गर्नलाई एउटा बिमा मात्रै नभएर अरू कसरी गर्न सकिन्छ। अब चाहिँ असिना मात्रबाट छ कि अब कहीँ दुम्सीले चाहिँ दुःख दिएको छ। जस्तै चाहिँ अब सिन्धुलीमा जाने भने दुम्सीले चाहिँ यो पाइनापल यो भुइँकटरलाई चाहिँ दुःख दिएको रहेछ। अब त्यस्तै अब हाम्रो जङ्गल पनि बचाउने भनेर भन्यो, बाघ भालुलेदेखि लिएर चाहिँ उता बाख्रा पनि मार्ने, कुखुरा पनि मार्ने, यस्तो यस्तो छन्। त्यसो हुनाले चाहिँ यो ठ्याक्कै यही एउटा चाहिँ त्यो वैद्यको औषधि जस्तो भन्नुभन्दा पनि ठाउँ हेरेर, पहिचान हेरेर, प्रकृति हेरेर हामीले चाहिँ जोखिम न्यूनीकरण गर्ने उपायहरू चाहिँ अपनाउनुपर्छ। हस्, धन्यवाद। हामी कार्यक्रमको अन्तिम जस्तो किसानका लागि तपाईँ यो पूर्वाधार क्षेत्रमा बस्नुभएको छ, खास के कार्यक्रम जस्तो यो 5 वर्ष एउटा तपाईँहरूले प्रधानमन्त्रीसँग एउटा अथवा मन्त्रालयसँग तपाईँहरूले कुनै एउटा रणनीति बनाउनु भएको छ, त्यो ठ्याक्कै किसानमा किसानलाई ठ्याक्कै देखिनलाई कस्तो कार्यक्रम ल्याउनु भएको छ? अहिले अब मैले आफ्नो कार्यक्षेत्रभित्र विषय कुरा गर्नु गर्दाखेरि कृषि पूर्वाधार विकास र यन्त्रीकरण सम्बन्धमा अब अहिले यहाँ हामीले बुझ्नुपर्ने के छ भने अहिले कृषि प्रसार, कृषि विकासका अधिकांश फङ्सनहरू होइन कार्यक्रमहरू स्थानीय तह र प्रदेशमा गएको अवस्था छ। कृषि विकास उहाँहरूलाई नीतिगत रूपमा सहजीकरण गर्ने र विषय विज्ञको रूपमा काम गर्नेहरू हामीले गर्छौँ। उहाँहरूलाई आवश्यक पर्ने नीति नियम मापदण्डहरू कानुनहरू बनाउने काममा सङ्घले सहजीकरण गर्ने हो। तथापि केही हामीले अहिले जस्तो पूर्वाधार विकासमा खास गरी बजार पूर्वाधारको कुरा गर्नु पर्दाखेरि हामीले सामरिक महत्त्वको स्ट्राटेजिक इम्पोर्टेन्सका केही ठुला बजारहरू बनाउनको लागि हामी काठमाडौँ उपत्यका बाहिर पनि 9वटा महत्त्वपूर्ण सहरहरूमा ठुला कृषि उपज बजार छन्। त्यसमा सबै मैले भने उत्पादनका पूर्वाधार, उत्पादन पूर्वका र उत्पादन पश्चातका सबै मूल्य श्रृङ्खला सबै अवयवहरू रहेको त्यहाँ सुविधाहरू सहितको ठुल्ठुला बजारहरू 40 करोड 50 करोड अरबसम्मको एउटा डिटेल प्रोजेक्ट रिपोर्ट हाम्रो डिपिआर होइन विस्तृत आयोजना प्रतिवेदन तयार पनि गरिसकेका छौँ। ती 9वटा त्यसलाई हामी क्रमशः 2 देखि 5 वर्षमा त्यो सायद त्यसको स्थानीय तह, प्रदेश र सङ्घको बिचमा समन्वयमा त्यो ती बजारहरू निर्माण हुन्छ। त्यसै गरी यहाँ काठमाडौँ उपत्यकाभित्र पनि अघि हामीले कालीमाटी बजारको कुरा गऱ्यौँ, त्यो अलिक कन्जेस्टेड भएको छ। त्यहाँनिर अलिकति बिचौलियाको प्रभाव अलिक बढी भयो भन्ने कुराहरू छ र मूल्य बढी अस्वाभाविक बढी भयो भन्ने कुराहरू छ। त्यसको चापलाई कम गर्ने हिसाबले काठमाडौँ उपत्यका सेरी नाकाहरूलाई लक्षित गरेर हामी अहिले जग्गाहरू खोज्ने क्रममा छौँ। केही ठाउँमा जग्गाहरू प्राप्ति भएको छ। त्यहाँ पनि अलिकति ठुला कृषि बजार स्थल, खास गरी थोक बजार स्थलहरू बनाउने क्रममा छौँ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यो कालीमाटीको चाप कम हुने र काठमाडौँ भ्याली मुलुकैभर बजार पूर्वाधारको विकासहरू हुने क्रममा छ। र यन्त्रीकरणको सन्दर्भमा अहिले यहाँहरूले हेर्न सक्नुहुन्छ पत्र पत्रिकाहरूमा यी अनुदानका कार्यक्रमहरू नै धेरै आएका छन्। उहाँले 50% लागत साझेदारीमा कृषकहरूलाई नयाँ नवीनतम प्रविधिहरू, मेसिन इक्विपमेन्टहरू, अनुदानको कामहरू गर्नुभएको छ। हामीले त्यसलाई नीतिगत रूपमा सहजीकरण गर्ने कामहरू सङ्घमा रहेर गरेका छौँ। हस्, धन्यवाद। यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँ दुवैजनालाई धन्यवाद दिन्छु। हस्, धन्यवाद। दर्शकबिन, आजको कार्यक्रम यही सकिन्छ। एबिसी न्युज हेर्दै गर्नुहोला। हस्, नमस्कार।